भुवंतर की भाषा पुछम नभए को भाषा हे बाबू म हुँ मिठे झाँक्री ती झाँक्रीले म भन्दा बढी छुरी फुरी गरे र तिनीसँग मैले शत्रु साधना गर्न बाण हानेर यताबाट सर्प पठाइदिएको सटे वायुपङ्खी बेग जस्तो उडेर गएर स्वाट हातमा डस्यो ठहरे। बोक्सी साधना गर्नको निम्ति आफ्नो सन्तानलाई बलिदान गर्छिन्। तिनले ती नागलाई मैले पठाएको, नागले डस्यो। तिन पाँच वर्ष कति वर्षको उमेरमा हो मलाई बन्जाक्रीले लयो मिठी झाँक्री बनाएर पठाइदियो। बन्जाक्रीनीले मलाई सिद्धाउन खोजेकी थिइन्। गडेउला खाएर मैले त साधना गरेँ, मलाई त बन्जाक्रीले दीक्षित बनाएर मिठे झाँक्री बना। भैँसीले दुध दिएन भने लौ बक्सा बोक्सी लाग्यो, छौडा लागेर जम्मै दुध खाएर सखा। यो साँच्चै हो भने आध्यात्मिक मान्छेले नै छानबिन गरौँ न त ल। त्यहाँभित्रका तान्त्रिकहरू, त्यहाँभित्रका झाँक्रीहरूले एउटा मिटिङै बसाएर के हो त सत्य तथ्य एउटा प्रतिवेदन दिउन्, के गरी घटना हो त्यो पनि भनौँ। आधिकारिक कुरो चाहियो। मयूरको पाख यता शिरमा सिउरिएको छ, ढङढङ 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 ढ्याङढ्याङ ढ्याङढ्याङ ढ्याङ ढ्याङ्रो छो ठोकेको छ, कामेको छ, अनि त्यसपछि त्यो आगो बालेको हुन्छ, निभिसकेको आगोमा कुदेको छ, यसो खुट्टा पोले पनि सहेको छ, यस्तो काहीँ हुन्छ। त्यसो हो भने त्यो सर्प बिउजाउनु पऱ्यो नि त्यस्तो माइकललले। ल सर्प मरेको रहेछ, बाण हाल्नु पर्यो, यहाँबाट बाण हान्नेले त त्यसलाई बिउजाउन सक्ला नि त। दर्शकबिन भाइरल झाँक्रीका रूपमा परिचित कृष्ण घतानीको सर्पको टोकाइबाट मृत्यु भए सँगसँगै यतिखेर सामाजिक सञ्जालमा धेरै झाँक्री माताहरू सलबलाउन थालेका छन्। कतिपयले हामी बचाउन सक्थ्यौँ भन्छन्, कतिपयले झाँक्रीले नै बाण हान्यो भन्छ। तर पनि विज्ञानलाई हेर्ने हो भने सर्पले टोक्ने बित्तिकै झारफुकमा नलागिकन अस्पताल जानुपर्छ भनेको छ। यस्तै विषयका धेरै पनि प्रश्नहरू उठिरहेका छन् समाजमा, र हामी यसै विषयमा केन्द्रित रहेर आजको भलाकु साहित्यको बारेमा जोड्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि अहिलेका युवा नेता भनौँ, केन्द्रीय नेताको रूपमा अहिले इस्टाब्लिस भइसक्नु भएको छ, पुण्य गौतमजी हुनुहुन्छ। पुण्यजी, सम्पूर्ण मिडियामा स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। अहिलेका झाँक्रीहरूलाई तपाईँले हेर्नु पनि भएको होला, जतिखेर पनि बिरामी आउने बित्तिकै काम्न थालिहाल्ने, झारफुक सुरु गरिहाल्ने, अक्षता पन्साइहाल्ने जुन किसिमको अहिलेको प्रचलन छ, हिजोका धामी झाँक्रीसँग तपाईँको पनि उद्वस्त होला, पक्कै पनि सातो गयो भने पनि धामी झाँक्रीकैमै गइन्थ्यो जस्तो लाग्छ। के छ, कसरी हेर्नु भएको छ यो विषय अलिकति? मैले अब पार्टी राजनीतिमा एउटा केन्द्रीय नेतृत्वको भूमिका पाइसकेपछि सानातिना व्यक्तिगत विषयमा बोल्दिनँ भनेर कमिटमेन्ट गरेको हो र त्यसमा मैले कायम राखेको छु। तर जस्तो कि अब यो इस्यु भनेको एउटा महत्त्वपूर्ण सामाजिक र सांस्कृतिक मुद्दा हो, समाजमा भइरहेको कुरीति अन्धविश्वासमा आधारित एउटा मुद्दा भएको हुनाले यसलाई चिर्न जरुरी छ भनेर म बोल्दैछु। सर्वप्रथम त सर्पले डसेर मृत भएका कृष्ण घतानी जो झाँक्री हुनुहुन्थ्यो, उहाँप्रति मैले हार्दिक श्रद्धाञ्जली भने, र यो बहुत दुःखद घटना घट्यो, र यो घटनासँगै रहस्यमय तरिकाले धेरै कुराहरू सतहमा आए। जस्तो हामी एक्काइसौँ शताब्दीमा बाँचिरहेका छौँ, साइन्स एन्ड टेक्नोलोजीले यति चमत्कार गरिसक्यो, मेडिकल साइन्सले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याइसक्यो, मान्छे कोमामा गइसकेको मान्छेलाई पनि बिउताएर ल्याएको छ। तर कृष्ण घतानी एउटा कालो सर्पको डसाइको कारण यो लोक छोडेर परलोक भएका छन्, पृथ्वीलाई टाटा भाइ भाइ गरेका छन्। दावीहरू अनेक भए, यहाँ केही झाँक्रीहरू, केही धामीहरू हे बाबु म हुँ मिठे झाँक्री गर्दै आएर तपाईँको अनेक खालका फन्डाहरू मचाएको पनि तपाईँले देखिहाल्नु। र कतिको त के दाबी छ भने ती झाँक्रीले मभन्दा बढी छुरी फुरी गरे र तिनीसँग मैले शत्रु साधना गर्न बाण हानेर यताबाट सर्प पठाइदिएको सटे वायुपङ्खी बेग जस्तो उडेर गएर स्वाट हातमा डस्यो ठहरै भने। तर कुरा के त्यस्तो हो त, त्यति सजिलो छ के? यो कुरा सम्भव छ? एक्काइसौँ शताब्दीमा यस्ता अन्धविश्वास र कुरीतिमा अहिले पनि हामीले विश्वास गर्ने? झाँक्रो फिजाएको छ, बोक्सी साधना गरेको, बोक्सा बोक्सी डायन डायनी भनेर तपाईँले तराईमा त कति देख्नुहुन्छ, दिशा खुवाएका छन्, मरिनी देवीलाई दिशा खुवाइयो। र अहिले पनि के भनिन्छ भने अन्धविश्वासीहरूले बोक्सी साधना गर्नको निम्ति आफ्नो सन्तानलाई बलिदान गर्छिन्।
ती नारी कतिपय महिला प्रताड़ना दिएको यातना दिएको देखिरहनु भएको छ। जहाँसम्म कृष्ण घतानी को कुरा हो वहाँ पनि ओवर कन्फिडेंट में जानुभएको छ बिचरा। वहाँलाई के लाग्यो भने अब तपाईलाई एउटा कुरा भन्छु म, दुर्लभ घटना हो यो, सर्पले हातमा टोक्दैन अतपत के वहाँ सर्प समाउन जानु भएको थियो? फेरि त्यो ठाउँमा कालो गोमन राजगोमन वा करेन्ट सर्प हुनु अलि असम्भव हो। कसरी त्यहाँ कालो सर्प पुग्यो भन्ने विषयले पनि रहस्यको उल्झन बनाइदियो। किनभने त्यो ठाउँ जहाँ कृष्ण हुनुहुन्थ्यो त्यो ठाउँमा त्यस्तो खालको सर्प पाइँदैन थियो भन्ने मान्छे पनि हुन्छन्। नागलाई मैले पठाएको नागले डस्यो भन्ने तर्कलाई पुष्टि गर्न उनले त्यो पनि भनिरहेका छन् यताको झाँक्रीले। अब यो हेर्नुहोस् 3-5 वर्ष कति वर्षको उमेरमा हो मलाई वनझाँक्रीले लयो रिठे झाँक्री बनाएर पठाइदियो भन्नेको पनि यहाँ कमी छैन। त्यस कारणले गर्दाखेरि वनझाँक्रीले मलाई सिद्धाउन खोजेकी थिइन्। गडेउला खाएर मैले त साधना गरेँ, मलाई त वनझाँक्रीले दीक्षित बनाएर रिठे झाँक्री बनाएर पठायो भन्ने पनि छन्। अब एकजना कलाकार हुनुहुन्छ अगोरी बाबा, उहाँले साँच्चै नै अगोरी भएको एक किसिमको इम्प्रेसन छोड्नु भएको छ। अघोर साधना गर्ने कालो जादु टुना मुना तामसिक विद्या हासिल गर्नेलाई अघोर साधना गर्नेलाई अघोरी भनिन्छ। अघोर एउटा विद्या हो, मान्छेको मासु खान्छ नरभक्षी हुन्छ भन्ने टाइपको पनि एउटा मान्यता छ। यद्यपि त्यो होइन र कालो लुगा लगाएको अघोर साधना गरेको मान्छे अघोरी। अब यो धामी झाँक्रीवाला कुरो चाहिँ के भने मेरो गाउँको उहिलेको मलाई सम्झना हुन्छ, भैँसीले दुध दिएन भने लौ बक्सा बक्सी लाग्यो छौँडा लागेर जम्मै दुध खाएर सखा फलाना झाँक्रीलाई ल्यायो भने हुन्छ। अनि त्यो फलानाले हेर्न गएको थियो भेदेछ त्यही भएर भैँसी पग्रिँदै पग्रिँदैन भनेको छ। अब कोही कोहीले त यसो आउने फुमन्तरकी बाछा पुच्छर नभएको बाछा र यसो अचेता फ्याँकिदिएको छ, भोलिपल्ट फेरि दुध पनि दिएको छ। त्यस्तो पनि गाउँघरमा के छ? तपाईँले चाहिँ विश्वास गर्नुहुन्छ के छ? होइन, म चाहिँ यस्तो कुरामा विश्वास गर्दिनँ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो अब्जर्भेसन के हो भने कृष्ण घतानीलाई सर्पले टोक्यो। कहिलेकाहीँ काठमाडौँमा पनि गोमन साँपको अस्तित्व तपाईँले पाउनुहुन्छ, जबकि यो गोमन साँप पाइने ठाउँ होइन। जलवायु परिवर्तनको कारण ग्लोबल वार्मिङको कारण अहिले नपाउने ठाउँमा पनि विषालु सर्प पाउन थालेको छ। सायद यिनले म त झाँक्री हुँ भनेर सर्प च्याप्प समाउन गयो होला स्वाट डसेर, अब उनलाई लाग्यो होला यो त झारफुक गरेर ठिक हुन्छ, अब मै हुँ रिठी झाँक्री भन्ने टाइपले उहाँले पनि गर्नुभयो होला। त्यस कारणले गर्दाखेरि शरीरभरि फैलियो, पानी खाइदिएपछि त खेल खत्तम। यो धेरै ढिलो भइसकेको थियो, उहाँ हस्पिटल जानुभयो, जीवन र मृत्युको बिचमा छटपटाउनु भयो, अन्त्यमा पार त्याग्नुभयो। बहुत कारुणिक घटना घट्यो र म भन्न चाहन्छु जसले उहाँलाई बाण हानेर सर्परूपी बाण हानेर मैले सिद्ध्याइ भनेको छ उसलाई कानुनी दायरामा समेट्नुपर्छ। किन समेट्नुपर्छ भने धेरैले सर्पलाई नमारेको भए हामी बचाउँछौँ भन्ने व्यक्तिहरू छ्याप छ्याप्ती निस्किए। धेरै माताहरू घाँटीमा सर्पै बेरेर आएका थिए। त्यस्तै व्यक्ति तपाईँको छेउमा पऱ्यो भने चाहिँ कसरी जवाफ दिन्छ? ए बाबा, तपाईँलाई भन्दै सपेराहरूले गाउँघरतिर विष नभएको सर्प लिएर हिँड्छन्। धेरै अगाडि मैले पनि त्यो सपेराहरूको सर्प यसो गलामा भिरेका छु गाउँमा। यति कुरा ख्याल गर्नुहोला, सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने सर्प मारियो, मारिएको हुनाले अनि त्यो मान्छे बचाउन सकिएन भन्ने जुन आर्गुमेन्ट छ नि, यो कथामाथि उपकथा बनेको हो। र एकछिनको लागि अन्धविश्वासीहरूले पत्याए यहाँबाट सर्पकै बाण हानिएको थियो। अब के त्यो क्षेप्यास्त्र हो? तपाईँको इन्टर कन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र हो? यहाँबाट उहाँ 10,000 किलो 5,000 किलो के अरे 500 किलोमिटर बाण हान्न? त्यस कारण यस्ता हावादारी लन्जु फन्जु फजुल कुरो भयो, हाम्रो पटक्कै विश्वास छैन। अब माताको कुरो गर्नुहुन्छ भने एकजना यस्तै नाम चले कि माता जसले मलाई के भन्नु भने तपाईँले आइतबार बुवाको मुख हेर्नु अनि बुवाको प्रार्थना गर्नु, बुवालाई गएर अब आदर सत्कार गर्नु, सोमबार आमालाई गएर गर्नु, आमा बुवा बिसाएका छन् भन्नु हो। मैले भने मेरो बुवा 56 सालमा आमा मेरो परम पूज्य पिताजी र माताजी 50 को दशकमा 50 सालमा 56 सालमा परलोक भइसक्नु भएको छ भनेको खत्रकै फोन राखेर त्यहाँदेखि 1 महिना बोल्नु भएन भन्ने बित्तिकै यस्ता कच्चा ज्ञानका पण्डितहरू अनि कतिपय कस्ता छन् भने म त कामदै सबै कुरो भविष्यवाणी गर्न सक्छु। एउटा अर्जुन छेत्री भन्ने भाइ हुनुहुन्थ्यो नि, कहिले छुट्नुहुन्छ थाहा छैन, ए फलान ठाउँमा बम पड्किन्छ, यसो हुन्छ उसो हुन्छ, तबाह मचिन्छ भनेको चैत वैशाखमा हुरी चलेर मान्छे मर्छन् भने देशभरि त्यही बेलामा चाहिँ केही पनि भएन उनले भनेको बेला। भनेपछि पछि अख्तियारसँग सेटिङ गर्न गएका, आफू पक्राउ पर्ने कुरा थाहा नहुनेहरू कसरी
ज्योतिषी माता झाँक्री हुन्छन् त्यो बिचरा कृष्ण घतानीलाई पनि वास्तवमै दसैँ लागेको रहेछ उहाँको जीवन कुम्यो. र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने अहिले थरी थरीका रङ रङका ठाउँ कुठाउँ विभिन्न ठाउँमा म माता हुँ, भविष्य वक्ता हुँ, सपनामा देखेँ यस्तो उस्तो. तपाईँलाई एउटा कुरा थाहा छ, भारतमा एकचोटि एकजना मान्छेले अर्को मान्छेको हत्या गर्यो. कारण के रहेछ भने पछि पुलिस कहाँ गएर आत्मसमर्पण गर्यो. राति सपनामा उसले मेरो हत्या गरेको देखेको हुनाले उसलाई मैले मारेको. ल हेर्नुहोस् अनि कस्तो कुरो हो त यो. त्यस कारणले गर्दाखेरि दुःस्वप्नबाट बिउजिनु पनि खतरनाक कुरो भइसक्यो. अब जे हुनुभयो म एउटै कुरो चाहिँ के भन्छु भने खबरदार कृष्ण घतानीको सर्प पठाएर मैले सिद्ध्याएको हो कृष्ण घतानीलाई भनेर कसैले पनि नभन्नु. कति निर्मम कति निर्दयी होलान् के एउटा जीवित मान्छेले चुरी फुरी गरे मेरो अगर साधना मेरो तन्त्र साधना मेरो मन्त्र साधना मेरो झाँक्री विद्यालाई चुनौती दियो त्यसलाई तह लाउन मैले सर्प पठाएर सिद्ध्याएँ भन्नु यो राम्रो कुरा हो? क्रूर तर्क होइन. अनि समाजमा एउटा भनाइ छ, तपाईँले 33 कोटी आध्यात्मिक मान्छेले भन्छन् 33 कोटी देवतालाई अनसाएर मनसाएर हुँदैन. सिमे भूमे काचो वायु प्रेत मसान भूत प्रेत पिसाद 64 योगिनी नन्दी भृङ्गीलाई पनि अन्साउनु मनसाउनु पर्छ भन्छन् नि. त्यसै कारण समाजमा खराब तत्त्वलाई पनि यसो भाग छुट्याएर राखेका हुन्छ के. र यो भनेको वास्तवमा वेदमा आधारित विद्या होइन. कालो जादु टुना मुना यो तन्त्र साधना भन्ने कुरो यन्त्र तन्त्र मन्त्र भन्ने कुरो त तपाईँलाई थाहा छ. त्यस कारण जे हुनुभएको अब म के भन्छु भने यसमा अनावश्यक रूपमा उत्सवकुद गरेर कृष्णको परिवारलाई रुवाउने र कृष्ण घतानीको परिवारलाई झन् शोक सन्तप्त बनाउने कसैले पनि चेष्टा गर्नु हुँदैन. र यदि यो साँच्चै हो भने आध्यात्मिक मान्छेले नै छानबिन गरौँ न त. ल त्यहाँभित्रका तान्त्रिकहरू त्यहाँभित्रका झाँक्रीहरूले एउटा मिटिङै बसाएर के हो त सत्य तथ्य एउटा प्रतिवेदन दिउन्, के गरी घटना हो त्यो पनि भनौँ. आधिकारिक कुरो चाहियो के यहाँ एउटा गल्लीमा एउटाले एउटा भनिदिन्छ अर्कोले अर्को व्यापार बढाउनु छ उनीहरूको लटालट युट्युबमा आएको छ भिडियो भाइरल भएको छ उनीहरूलाई त मजा अब मयूरको पाख यता शिरमा सिउरिएको छ ढङढङ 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 ढ्याङढ्याङ ढ्याङढ्याङ ढ्याङ ढ्याङ्रो छो ठोकेको छ कामेको छ अनि त्यसपछि त्यो आगो बालेको हुन्छ निभिसकेको आगोमा कुदेको छ यसो खुट्टा पोले पनि सहेको छ यस्तो काहीँ हुन्छ. तर पनि कुनै सर हामीले समग्र हेरिरहँदा नि जस्तो तपाईँले अहिले भनेको म जुन 21 औं शताब्दीमा हामी यो कुरालाई विश्वास गर्दैनौँ भनिरहँदा हिजो तिनै कृष्ण घतानी झाँक्रीले चाहिँ मरेको आत्माले सतायो भनेर रातको 12 बजे 1 बजेको समयमा च्यान खनेर फेरि त्यसको सद्गत गरियो होइन. त्यो कुरा त देख्नु पनि धेरै दर्शकहरूले त्यही कुरालाई चाहिँ मानेर उहाँ भाइरल हुनुभयो भने चाहिँ तपाईँले नमान्दा फेरि हेर्ने दर्शकले पनि त फेरि गालीको वर्षा त लिएर अहिले एउटा कुरो के भने त्यसमा विश्वास गर्ने पनि छन् चिहान खन्ने रातको 12 बजे यस्तो चेष्टा कुचेष्टा गर्ने यसले के सङ्केत गर्छ? प्रेत वायु काँचो वायु जगाउँछु भन्ने. तपाईँलाई एउटा कुरा थाहा छ नि जस्तो शङ्खुवासभाको हत्याकाण्डको त्यहाँको पुलिसहरूलाई साक्षी राखेर पुलिसहरूको बयानको आधारमा एउटा रिपोर्टिङ भएको छ. धेरै टिकटकमा भिडियो पनि भाइरल भएको छ अनि युट्युबमा पनि आएको छ. त्यहाँ राति 12-1 बजे मारिएको मृतक बच्चा अथवा त्यो मारिएका मान्छेहरू सेतो कपडा लगाएर रुँदै आउँछन् भन्ने कुरो पनि अहिले भाइरल भइरहेछ. यद्यपि यो कुरामा हामी विश्वास नगरौँला, विश्वास गर्ने मान्छे त समाजमा हुँदा रहेछन्. त्यस कारण अरूको विश्वासलाई वैज्ञानिक ढङ्गले खण्डन गर्नुभए केही पनि उपाय छैन. जहाँसम्म 1 बारको जुनी 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन कृष्ण घतानी असमयमै मृत्युवरण गर्न बाध्य भए र उनको जिन्दगीमाथि मजाक नबनाइयोस् क्या. उनको जिन्दगी उनी मरेर गए तर उनलाई हामीले यसो गरेका उसो गरेका सर्प मैले पठाएको त्यसो हो भने त्यो सर्प बिउजाउनु पऱ्यो नि त्यस्तो माइकललाई. ल सर्प मरेको रहेछ बाण हाल्नु पऱ्यो यहाँबाट बाण हान्नेले त त्यसलाई बिउजाउनु सक्ला नि त. त्यस कारणले गर्दा यी सबै कुरा विचारणीय छन्। यस्ता कुरामा मजाक नगरौँ, क्रूर ठट्टा नगरौँ। हामीले हेर्दै गर्दा यो विज्ञान प्रविधि त धेरै भएको छैन, विकास भएको. त्योभन्दा अगाडि पनि त उपचारहरू हुन्थे, त्योभन्दा अगाडि पनि मान्छेहरू बिरामी हुन्थे भन्ने हिसाबले हेर्दा कतै न कतै त विश्वास गर्ने ठाउँ त त्यो त यस्तो नि त झारफोकले मात्रै होइन नि त. त्यो बेलामा धन्वन्तरीको आयुर्वेदिक विज्ञान अन्तर्गत उनीहरूले झारफोकको साधना गरेर 20 झार्थे. अब यहाँ त 20 भित्र फैलिसक्यो
टाइपले कहाँ झर्छ त बिस, त्यसकारण त्यसको लागि एउटा विशेष औषधीय प्रणालीमा पुग्नु पर्छ। सायद उनी टाइममा हस्पिटल पुग्न सकेको भए आज यो लोकबाट विदा हुँदैनथे, उनी जीवितै हुन्थे कृष्ण। जस्तो हामीले यो झाँक्री माताहरूकै विषयमा कुराकानी गरिरहँदा, जस्तो तपाईँले हामीलाई विश्वास लाग्दैन एक्काइसौँ शताब्दी हो यस्तो हुँदैन भनिरहँदा, फेरि कुनै माता अथवा झाँक्रीले पुण्य हो त माथि नै बाँड तिर्स्यायो भने के हुन्छ? आई जस्ट बिलिभ अन डाइलेक्टिक मेट्रियलिज्म, होइन म त्यसो भन्दिनँ, किनभने मैले कसैको केही बिगारेको छैन, केही छैन, कसैले केही गर्नेवाला पनि छैन, म आफ्नो काममा हिँड्छु, म आफ्नो मानु खान्छु, मलाई होइन, म यस्तो कुरामा म मतलब पनि गर्दिनँ, कसैले केही गर्नु पनि सक्दैन, र यदि त्यस्तो हो भने उहाँहरूले आफू आफू गरे हुन्छ, आफै जुदे हुन्छ, आफै बाजे हुन्छ, आफैलाई श्रेष्ठतम प्रमाणित गरे हुन्छ, र यो साइन्टिफिकली प्रमाणित गर्ने कुरा हो। र म भन्दै गर्छु, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोक्ते हजार हात्ती लम्के बजार, र यस्तो खालको वितण्डा गरेर दुष्प्रचार गरेर समाजमा भ्रमित गर्न पाइँदैन, यो मेरो विश्वास हो। कसैले उहाँहरूमाथि विश्वास गर्न सक्छ, ए हो रहेछ के, साँच्चै हो रहेछ, भएकै हो, बाँड छोडेकै हो, सर्प गएकै हो, डसेकै हो, कृष्ण घतानीलाई त्यही सर्प पठाएर गरेकै हो भनेर कसैले यदि जबरजस्ती विश्वास गर्छ भने म के गरौँ उनीहरूलाई, के गरौँ? उनीहरूको विश्वास हो, त्यसलाई हामीले कन्भिन्स गर्ने हो यो होइन भनेर। हस् पनि सर, यहाँको समय धेरै धेरै धन्यवाद, थ्याङ्क यू।